भाइ बहिनीहरू, तपाईहरु सबै सन्चै हुनुहुन्छ? हो हजुर, म पनि सन्चै छु। भाइ बहिनीहरूले पक्कै पनि आफ्नो पढाइलाई अगाडि बढाइराख्नु भएकै छ। यही सन्दर्भमा आज पनि हामी कक्षा 6 को एकाइ 7 मा रहेको हाम्रो पृथ्वी शीर्षक अन्तर्गत पाठ 1 पृथ्वीको परिचय पाठ शीर्षक अन्तर्गत केन्द्रित रहेर भाइ बहिनीहरूसँग यो छलफल अगाडि बढाउने छौं। भाइ बहिनीहरू आफूलाई चाहिने सम्पूर्ण सामग्रीहरू लिएर पक्कै पनि बस्नु भएको छ भन्ने मलाई विश्वास छ। त हाम्रो पृथ्वी भन्ने जुन शीर्षक छ, भाइ बहिनीहरूले यो त एकदमै राम्ररी सुन्नु भएको शब्द हो र पृथ्वी भनेको भाइ बहिनीहरूले देख्नु पनि भएको छ। भाइ बहिनीहरू जहाँ बस्नु भएको छ त्यो पनि पृथ्वी हो। अहिले म जहाँबाट बोलिरहेको छु यो पनि पृथ्वी हो। भाइ बहिनीहरूले देख्नु भएको वरिपरि जहाँ जे चीज वस्तुहरू देख्नुहुन्छ त्यो सबै पृथ्वीमा देख्नु भएको छ। तर पृथ्वी यति ठुलो रहेछ कि हामीले पृथ्वी कस्तो छ, हामी त्यही हुँदाहुँदै पनि पृथ्वी कस्तो छ, कत्रो छ, कस्तो आकार प्रकारको छ भन्ने कुरा ठ्याक्कै भन्न सक्ने रहेनछौँ। अचम्मको कुरा चाहिँ नि भाइ बहिनीहरू, हामी पृथ्वीमाथि छौँ तर त्यही पृथ्वी कस्तो छ भन्ने कुरा चाहिँ हामीले थाहा पाउने रहेनछौँ। त्यसकारण आज हामी यही सन्दर्भमा पृथ्वी कस्तो छ, हामी बसेको पृथ्वी के कस्तो अरू ग्रहहरूसँग पनि हामीले तुलना गर्ने रहेछौँ र हामी बसेको पृथ्वी कस्तो छ, कत्रो छ, कहाँसम्म फैलिएको छ, यहाँ के छ, यी कुराहरू पनि हामीले आजको पाठमा छलफल गर्नेछौँ। भाइ बहिनीहरू, अब आफूलाई चाहिने सामग्रीहरू सहित भाइ बहिनीहरू तयार हुनुस् र हामी बसेको पृथ्वी के हो, कस्तो छ भन्ने कुरा जान्नतिर लागौँ है त। हामीले यस पाठमा हाम्रो पृथ्वीको परिचय शीर्षक अन्तर्गत यसको उत्पत्ति कसरी भयो होला, त्यस्तै पृथ्वीका विशेषताहरू के छन्, हामीले यो पृथ्वी त भन्यौँ, यो पृथ्वीका गुण विशेषताहरू के कस्ता छन् जसका कारणले यसलाई पृथ्वी भनिन्छ, अथवा पृथ्वीमा के कस्ता खास कुराहरू छन् त त्यसलाई हामी विशेषता भन्छौँ। त्यो विषयमा पनि चर्चा गर्नेछौँ। पृथ्वीको संरचना अर्को हामीले आज छलफल गर्ने विषयवस्तु हो। संरचना भनेको चाहिँ यो पृथ्वी कस्तो छ, गोलो छ कि चेप्टो छ कि चारकुने छ कि अथवा कोनको आकारको पो छ कि कस्तो छ त, त्यो पनि हामीले आज छलफल गर्ने विषयवस्तु रहन्छ। भने पृथ्वी हिँड्छ भन्छन्, पृथ्वीको गति छ भन्छन्, पृथ्वी घुमिरहेको छ भन्छन्, तर कहिल्यै थाहा पाइँदैन पृथ्वी घुमेको। हामी त जहाँ पहिले थियौँ, हाम्रो स्कुल जहाँ थियो अहिले पनि त्यही छ, हाम्रो घर जहाँ थियो अहिले पनि त्यही छ। भाइ बहिनीहरूलाई पृथ्वी घुम्छ भनेको कुरालाई घर विद्यालय मात्र हेर्दा विश्वास नलागेको पनि हुनसक्छ। हामी पृथ्वी घुम्छ अथवा पृथ्वीको गति छ भन्ने कुरा पनि आजको पाठमा छलफल गर्छौँ। अब हेर्नुहोस् है भाइ बहिनीहरू, यहाँ एउटा एकदमै तातो आगोको डल्ला जस्तो गोलो वस्तु घुमिरहेको छ र त्यसलाई अरू साना साना सेता, काला, खैरा, धर्काहरू डल्लाहरूले घुमिरहेका छन्। भाइ बहिनीहरूले देख्दै हुनुहुन्छ? ल अनुमान गर्नुहोस् त यो के हो? यो बिचको ठुलो आगो जस्तो रातो पहेँलो त्यो वस्तु के हो? गोलो वस्तु र वरिपरि घुमिरहेका अन्य वस्तुहरू के हुन्? भाइ बहिनीहरूले अनुमान पक्कै गरिसक्नु भएको छ। आज हामीले यही विषयमा छलफल गर्ने भनेर अघि नै भनिसकेका छौँ। यो बिचको भाग चाहिँ यो जुन डल्लो वस्तु छ, गोलो वस्तु, यो चाहिँ सूर्य हो भने यसरी वरिपरि घुमिरहने चाहिँ ग्रहहरू हुन्। यसरी सूर्य र अरू विभिन्न 8वटा पृथ्वी लगायत अन्य 8वटा यस्तै डल्लाहरू मिलेर एउटा परिवार बनेको छ। यो परिवारलाई हामी सौर्य परिवार भनेर भन्छौँ। सौर्य परिवारको पृथ्वी पनि एउटा सदस्य हो। सौर्य परिवारमा हामीले परिवारको कुरा गर्दाखेरि घरमा एकजना मूली हुनुहुन्छ, बाबा मम्मी अथवा हजुरबा हजुरआमा, बुवा आमा, कोही न कोही घरको मूली हुनुहुन्छ। हामीले सूर्यलाई त्यस्तै घरको मूली मान्छौँ। भने त्यो परिवारभित्र, सूर्यको परिवारभित्र अन्य यी सदस्यहरू पृथ्वी, शुक्र, बुध, शनि, हामीले विभिन्न ग्रहहरूको नाम पछि पनि हेर्छौँ, यी चाहिँ त्यो परिवारका सदस्यहरू हुन्। यसरी सौर्य परिवारलाई एउटा हाम्रो परिवार पनि मान्ने भए पृथ्वी पनि सौर्य परिवारको एउटा सदस्य हो। पृथ्वीको उत्पत्ति भन्ने हामीले अब पढ्ने, अब छलफल गर्ने कुरा चाहिँ पृथ्वीको उत्पत्ति भयो। तर पृथ्वीको उत्पत्ति भन्दाखेरि भाइ बहिनीहरूलाई पृथ्वी सूर्यबाट उछिटिएर बनेको भन्ने कुरा भाइ बहिनीहरूलाई म एकछिनमा भन्छु। तर सूर्य चाहिँ कसरी बन्यो होला त भन्ने पनि त्यो पनि कौतूहल लागेको हुनसक्छ। सूर्य चाहिँ
सूर्य जति बेला उत्पत्ति भयो, सूर्यको उत्पत्ति त आजभन्दा धेरै करोड वर्ष पहिले भयो होला, र त्यति बेला सूर्यको उत्पत्ति हुँदा हामी मानवहरूको कुनै जीवात्माको विकास पनि भएको थिएन। त्यसकारण सूर्यको उत्पत्ति यसरी नै भयो भन्ने कुरा चाहिँ ठ्याक्कै भन्न सक्ने अवस्था चाहिँ छैन, किनभने सूर्यको उत्पत्ति भएको कुरा त कसैले पनि देखेर त आएन। त्यसकारण सूर्यको उत्पत्तिका सन्दर्भमा पनि धेरै व्यक्तिहरूले, धेरै विद्वानहरूले, वैज्ञानिकहरूले विभिन्न प्रकारको अन्दाज गरेका छन् र अहिलेसम्म विश्वास गर्दै आएको कुरा चाहिँ यो ब्रह्माण्ड, पहिले यो ब्रह्माण्डमा केही पनि थिएन, धुलाका कणहरू, त्यस्तै विभिन्न प्रकारका ग्यासहरू, हावा, त्यस्ता चिजहरू थिए। ती ग्यास विभिन्न प्रकारको ग्यास, त्यस्तै धुलाका कणहरू, यी कुराहरू मिलेर यही ब्रह्माण्डमा यत्रतत्र छरिएर रहेका थिए। पछि बिस्तारै लामो समयपछि ती चाहिँ एकअर्कामा जोडिन पुगे र एउटा पिण्ड, गोलो चिज बन्न पुग्यो। त्यो गोलो चिज चाहिँ एकअर्का बीचको घर्षणको कारणले त्यसमा ताप पैदा भयो र त्यो ठुलो गोलो चिज सूर्यको रूपमा रहन गयो। यसरी अनुमान गर्ने वैज्ञानिकहरूले विभिन्न प्रकारका अनुमान गरेका छन्, यो पनि एउटा अनुमानै हो। त्यसकारण सूर्यको उत्पत्ति यसरी नै भयो भन्ने कुरा यकिनका साथ अहिलेसम्म भन्न चाहिँ सकिएको छैन। यसरी सूर्य त बन्यो, विभिन्न वायु, धुलाका कणहरू लगायतका कुराहरू जुन ब्रह्माण्डमा थिए ती कुराहरू जोडिएर बन्यो। तर त्यसरी सूर्य बन्दै गर्दा सूर्य लाखौँ करोडौँ वर्षसम्म त यसै सूर्य मात्रै चल्यो होला, तर त्यस पछाडि चाहिँ सूर्यबाट एउटा टुक्रा उछिट्यो, प्राकृतिक रूपमा यत्तिकै उछिट्यो। घुम्ने क्रममा कुनै त्यसको घुम्दै गर्दा कुनै न कुनै कारणले त्यसरी उछिट्यो। उछिटिएपछि त्यसबाट विभिन्न टुक्राहरू बने। त्यसमध्ये एउटा टुक्रा चाहिँ पृथ्वी हो भनेर भनिन्छ। भनेको सूर्यबाट जति पनि टुक्राहरू निस्किएर बने ती सबै यी ग्रहहरू हुन् र त्यो ग्रहले सूर्यबाट निस्किएको भएको कारणले सूर्यसँग उनीहरूको एक खालको एकअर्काबीच आकर्षित गर्ने शक्ति छ। त्यसले गर्दा ती चाहिँ सूर्यको वरिपरि घुम्छन् भन्ने विश्वास गरिन्छ। यो पनि विश्वासै हो, अनुमानै हो। अब पृथ्वीको उत्पत्ति हुँदा त हामी कोही पनि जन्मेका थिएनौँ। पृथ्वी उत्पत्ति हुँदा त एकदमै तातो थियो भनिन्छ र पृथ्वी उत्पत्ति भएको पनि धेरै सय वर्ष, धेरै लाख वर्षपछि मात्रै जीवहरूको उत्पत्ति सुरु भएको हो। त्यसकारण पृथ्वीको उत्पत्तिको विषयमा पनि एकिनसाथ ठोक्वा गरेर यसरी नै पृथ्वीको उत्पत्ति भएको भनेर चाहिँ भन्न कसैले पनि अहिलेसम्म सकेको छैन। यो हेर्नुहोस् त, यो पृथ्वी हो। पृथ्वीको यो काल्पनिक चित्र हो। त्यति बेला पृथ्वीको चित्र त कसले खिच्यो होला र? यो चाहिँ आगोको डल्लो जस्तै देखिन्छ। जसरी सूर्य तातो थियो, पृथ्वी पनि सूर्यबाट छुट्टिएको कारणले तातो थियो र यो चाहिँ सुरुको अवस्था हो, सूर्यबाट छुट्टिएको अवस्था। हेर्नुहोस् त, पृथ्वीको उत्पत्ति सूर्यबाट टुक्रिएर आजभन्दा 4.5 अरब वर्ष पहिला, 4 अरब र आधी 4.5 अर्ब वर्ष पहिले भएको अनुमान गरिएको छ। र उत्पत्ति हुँदाको समयमा पृथ्वी एकदमै तातो पिण्ड, तातो गोलो यस्तै आकारको पिण्डको रूपमा रहेको थियो भन्ने पनि विश्वास छ। अब यसरी तातो रहेको पिण्ड चाहिँ बिस्तारै बिस्तारै यहाँबाट वाष्पीकरण भयो, बाफ निस्क्यो, त्यो बाफ सेलाउँदै गयो, त्यस पछाडि त्यो चिसियो, पानी पर्यो। यो विभिन्न अनुमानहरू गरिएको छ। त्यस पछाडि चिसो भएर बिस्तारै बिस्तारै सेलाउँदै गयो, यहाँ पानीको भाग बन्दै गयो, जमिनको भाग बन्दै गयो, अनि त्यस पछाडि बिस्तारै अनुकूल, बस्नका लागि अनुकूल वातावरण, तापक्रम बन्दै गयो। अनि त्यस पछाडि जीवको उत्पत्ति भयो। जीवको उत्पत्ति भएको पनि धेरै सय वर्षपछि मानवको उत्पत्ति भयो र अहिलेसम्म यसरी विकासक्रम अगाडि बढिरहेको छ। हामीले पृथ्वीको उत्पत्तिको कुरा पनि अहिलेसम्म अनुमानकै आधारमा गरिरहेका छौँ र एउटा अनुमान चाहिँ पृथ्वी यसरी तातो थियो, बिस्तारै बिस्तारै यो सेलाउँदै गयो, सेलाएपछि मानवहरूलाई, जीवहरू बस्न सक्ने अवस्था आयो, जीवको उत्पत्ति भयो। त्यस पछाडि पछि बिस्तारै जीवबाट मानव निर्माण भयो र मानव पनि विकास हुँदै हुँदै आजको मानवसम्म आइपुग्यो र भाइ बहिनीहरूसँग आजको यो विकासको चरणमा यसरी बोल्न पाइएको छ। यो मानवले नै गरेको सृष्टि हो, मानवले नै गरेको उन्नति हो। अब हामीले अघि परिवारको कुरा गरेका थियौँ। सूर्यको वरिपरि घुम्ने विभिन्न ग्रहहरू छन्। सूर्यबाटै उछिटिएर बनेको त्यो जुन तातो पिण्ड चाहिँ जुन जुन टुक्रा टुक्रामा विभाजन भयो, बाँडियो, ती विभिन्न टुक्राहरू चाहिँ ग्रहका रूपमा बने भनेर हामीले भन्यौँ। र ती ग्रहहरू सौर्य परिवार, सूर्यको परिवारका सदस्यहरू कुन कुन हुन् भन्ने विषयमा भाइ बहिनीहरूलाई हामीले मैले त्यो कुराको सूची देखाउँछु। भाइ बहिनीहरूले त्यो चाहिँ पढ्नुपर्छ र त्यो धेरै कुरा त भाइ बहिनीहरूलाई पनि थाहा होला। ल हेर्नुहोस् है, अघि हामीले हेरेका थियौँ नि, यो चाहिँ सौर्य परिवार, सूर्यको परिवार।
सूर्यलाई वरिपरिबाट घुम्ने यी विभिन्न ग्रहहरू हुन्। यस्ता ग्रहहरू पृथ्वी र अरू 7वटा ग्रहहरू छन्, जम्मा 8वटा ग्रहहरू छन्। ती 8वटा ग्रहहरू चाहिँ यसरी सूर्यको वरिपरि घुम्छन् र उनीहरूले एउटा फन्को लगाएर घुम्छन्। तिनलाई सबै ग्रहले घुम्ने गति फरक छ र त्यो गतिको कुरा गर्दै गर्दा यहाँ चाहिँ यो सूर्य भयो, पहिलो ग्रह, यो अर्को ग्रह, यो चाहिँ पृथ्वी रहेछ। यहाँ हेर्नुहोस् त, यो पृथ्वी रहेछ। यस्तै पृथ्वीभन्दा अझै टाढा टाढा अन्य ग्रहहरू पनि रहेछन्। यसरी सौर्य परिवारमा हेर्दा विभिन्न पृथ्वीसहित 8वटा ग्रहहरू छन् र ती सबै ग्रहहरूले पृथ्वीलाई सूर्यलाई घुम्छन्। सबै ग्रहहरूले सूर्यलाई घुम्छन्। अब हामीले के भन्यौँ भने ब्रह्माण्डमा 8वटा ग्रहहरू छन् र ती ग्रहहरू जस्तै पृथ्वी पनि एउटा ग्रह हो। यी 8वटा ग्रहहरू यहाँ राखिएको छ। हेर्नुहोस् त, यो पृथ्वी, यो बिचको सूर्य भयो भने यसरी विभिन्न ग्रहहरू घुमेका छन्। यहाँनिर अर्थ भनिएको छ। अर्थ भनेको पृथ्वी। पृथ्वी चाहिँ यो सूर्यबाट यो दूरीमा पृथ्वी रहन्छ, तेस्रो दूरीमा पृथ्वी रहेको छ भने अन्य ग्रहहरू अझै योभन्दा टाढा टाढा पनि छन्। यसको नाम हेर्दा बुध, त्यस्तै शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, शनि र अरुण अनि अन्तिममा वरुण। पहिले चाहिँ 9वटा ग्रह भनेर मानिन्थ्यो। एम भन्ने ग्रहलाई चाहिँ अहिले ग्रह मानिँदैन। यसले चाहिँ अर्काको हिँड्ने बाटोलाई, यसले अर्काको बाटो पनि आफ्नो एउटा निश्चित बाटो नभए अर्काको बाटो पनि पार गरेर हिँड्ने भएको कारणले यसलाई नमान्ने भन्ने खालको कुरा भएको छ। र पहिले हामीले जति बेला पढ्दा चाहिँ 9वटा ग्रह छन् भनेर पढ्थ्यौँ र अहिले एमलाई हटाएपछि 8वटा ग्रहहरू रहेका छन्। त्यस्तै पृथ्वी कत्रो छ त? पृथ्वीको कुल क्षेत्रफल करिब 50,97,00,00,000 वर्ग किलोमिटर छ। कति हो त्यो त? 1 किलोमिटर नै, 1 वर्ग किलोमिटर भनेको लम्बाइ र चौडाइ 1 किलोमिटर भएको क्षेत्रफल चाहिँ 1 वर्ग किलोमिटर हो। हामीलाई 1 किलोमिटर हिँड्नै धेरै समय लाग्छ। यो त 50,97,00,00,000 वर्ग किलोमिटर भनेको पृथ्वीको आयतन, क्षेत्रफल अत्यन्तै ठुलो रहेछ, जुन चाहिँ हामीले एकपटकमा देख्न सक्ने रहेनछौँ। त्यस्तै पृथ्वी पानी र जमिनले बनेको छ, जसमा पानीको मात्रा धेरै छ कि जमिनको मात्रा धेरै छ भन्ने कुरा भाइ बहिनीहरूले अरू अन्य कक्षाहरूमा पनि पढिसक्नु भएको छ। पृथ्वीमा 29% मात्रै जमिन छ जहाँ हामी बस्छौँ र 71% चाहिँ पानीको भाग छ। हामीलाई त त्यो कुरा होइन कि जस्तो पनि लाग्छ, तर हाम्रो देशमा चाहिँ पानीको जुन समुद्र सागरहरू कम छन्, त्यसकारण हामीलाई जमिनको भाग नै धेरै होला जस्तो लागेको हो। तर पृथ्वीको सबैलाई हिसाब किताब गर्ने हो भने चाहिँ, पृथ्वीको सम्पूर्ण भागलाई हिसाब किताब गर्ने हो भने यसको जम्मा 29% भाग मात्रै जमिनले ओगटेको छ। अब जमिनले कस्तो भाग ओगटेको छ, कस्तो भागलाई जमिन भन्ने, कस्तो भागलाई पानी भन्ने कुरा पनि भाइ बहिनीहरू हेरौँ है त। हेर्नुहोस् है त, यो एउटा चित्र छ। यो चाहिँ पृथ्वीको चित्र हो। पृथ्वीको सङ्केत गर्छ यो चित्रले। यो चित्रमा जुन यो हरियो भाग छ नि, यो हरियो भाग चाहिँ जमिनको भाग हो भने यो निलो भाग चाहिँ पानीको भाग हो। हेर्नुहोस् त, के बढी छ? पानीको भाग बढी छ कि जमिनको भाग बढी छ? भाइ बहिनीहरूले यो चित्रमा हेर्दा पनि देख्नुहुन्छ कि यहाँ जमिनको भागभन्दा पानीको भाग नै बढी छ। त्यसकारण कति प्रतिशत छ भनेको थियौँ हामीले? ल भाइ बहिनीहरू सम्झिनुहोस् त, पानीको भाग कति प्रतिशत, जमिनको भाग कति प्रतिशत? ल भाइ बहिनीहरू सम्झिँदै गर्नुहोस्, म त्यसलाई पाइ चार्टमा पनि देखाउँछु है त। वृत्तचित्रमा 71% पानीको भाग छ भनेको यति धेरै हिस्सा चाहिँ पृथ्वीको पानीको भाग रहेछ भने जम्मा यति हिस्सा 29% मात्रै जमिनको हिस्सा रहेछ। अब यसरी हेर्दा हामी बसेको चाहिँ जमिनमा बसेका छौँ, तर जमिनभन्दा हामी नबस्ने पानीको अंश चाहिँ धेरै हुने रहेछ। अब पृथ्वीमा पानी धेरै रहेछ, जमिन कम रहेछ भन्ने कुरा बुझ्यौँ। पृथ्वीको आकार ठुलो रहेछ भनेर पनि बुझ्यौँ। तर यो कस्तो छ? भाइ बहिनीहरूको विद्यालयको कक्षाको ठाउँमा भएको बोर्ड जस्तो चारकुने छ कि, भाइ बहिनीहरू बस्ने पिरा अथवा मेज जस्तो आकारको छ कि, अथवा भाइ बहिनीहरूको सिसा कलम डट पेन जस्तो चुच्चो आकारको छ कि, कस्तो छ? भाइ बहिनीहरूलाई ठ्याक्कै हामीले हेरेर म भन्छु भन्न सक्ने अवस्था त छैन। पृथ्वी ज्यादै ठुलो छ, त्यसकारण हामीले एकैपटकमा पृथ्वीको सबै भाग देख्न त सक्दैनौँ। अघि नै हामीले भन्यौँ। त्यसकारण पृथ्वीलाई हामीले सङ्केतको रूपमा, नमुनाका रूपमा यसको चित्रलाई
प्रस्ट्याउनका लागि हामीसँग पृथ्वी जस्तै एउटा चिज बनाइएको छ, त्यसलाई हामी ग्लोब भन्छौँ। भाइ बहिनीहरूलाई म त्यो ग्लोब देखाउँछु है त। हेर्नुहोस् त, यो ग्लोब हो। पृथ्वीको आकार यहाँ ग्लोबलाई पृथ्वीकै सङ्केतको रूपमा बनाइएको हो। यो ग्लोबलाई पृथ्वी यस्तै छ भनेर बनाइएको, तर के पृथ्वी ठ्याक्कै ग्लोब जस्तै गोलो होला त? गोलो छ? कस्तो छ? भाइ बहिनीहरू, अब हामी अनुमान गरौँ। पृथ्वीको आकार कस्तो छ भनेर भाइ बहिनीहरूलाई मैले प्रश्न सोधेँ। भाइ बहिनीहरूले एउटा छान्नुपर्ने हुन्छ। मैले दुईटा पृथ्वीहरू यहाँ राखेको छु। पृथ्वीको आकार यस्तो छ कि यस्तो छ? पृथ्वीको आकार यो प्रकारको छ कि यो प्रकारको छ? यो कस्तो छ त? हेर्नुहोस् त, यो चाहिँ गोलो देखिन्छ भने यो चाहिँ पुरै गोलो छैन। यसको यो यतापट्टिको पूर्वको भाग, पश्चिमको भाग भनौँ, यो भाग चाहिँ फुकेको देखिन्छ भने यो भाग चाहिँ अलिकति थेप्चिएको जस्तो देखिन्छ। यो भागले थिचेर यतापट्टिको भाग बाहिर निस्के जस्तो देखिन्छ है। भाइ बहिनीहरूलाई यो पृथ्वी यो जस्तो छ जस्तो लाग्छ कि यो जस्तो छ जस्तो लाग्छ? भाइ बहिनीहरूको अनुमान पक्कै पनि मिल्यो होला। पृथ्वीको आकार ठ्याक्कै यो गोलो जस्तो नभइकन गोलाकार यस्तो खालको छ। र यो चाहिँ भाइ बहिनीहरू एकपल्ट सम्झिनुहोस् त, यस्तै हामीले एउटा फलफुल छ नि, यस्तै आकारको कुनै फलफुल सम्झिनुहुन्छ पृथ्वी जस्तै? भाइ बहिनीहरू सम्झिनुहोस् त। भाइ बहिनीहरूले सम्झिसक्नु भएको छ। अब पृथ्वीको आकार कस्तो, कुन फल जस्तो छ भन्ने कुरा भाइ बहिनीहरू सम्झिँदै गर्नु होला। यो भकुण्ड जस्तो गोलो चाहिँ छैन। यो चाहिँ अघि मैले फलको कुरा गरेका थिएँ, सुन्तला जस्तो गोलाकार छ, ठ्याक्कै गोलो छैन। हामीले अघि भने जस्तै यो चाहिँ थेप्चो थेप्चो प्रकारको गोलो छ। यो भकुण्ड भयो। भकुण्ड जस्तो गोलो चाहिँ छैन। यो चाहिँ सुन्तला जस्तो आकारको छ, जुन हामीले अघि हेरिसक्यौँ। यो चाहिँ यता फिजारिएको र यो माथिबाट थिचिएको अवस्थाको छ। यो पक्कै होला त? भाइ बहिनीहरूलाई यो यस्तो होला त जस्तो लागेको छ? पक्कै लागेको छ होला है। म भाइ बहिनीहरूलाई गोलाकार नै छ भन्ने प्रमाणका रूपमा केही बुदाहरू सुनाउँछु। हेर्नुहोस् है, पृथ्वी वास्तवमै गोलाकार छ त? ठ्याक्कै गोलो नभएर सुन्तला जस्तो गोलो गोलो प्रकारको मात्रै छ त? हो, पृथ्वी गोलाकार नै छ। किनकि यसका केही प्रमाणहरू छन्। हेर्नुहोस् है, अन्तरिक्षबाट पृथ्वीका अन्तरिक्ष यात्रीहरू जो वैज्ञानिकहरू अन्तरिक्षमा जान्छन्, अरू ग्रहहरूमा जान्छन्, चन्द्रमा हाम्रो पृथ्वीलाई घुम्ने अर्को एउटा उपग्रह पनि छ, चन्द्रमामा जान्छन्। उनीहरूले त्यहाँबाट पृथ्वी सबै देखिने गरी, पृथ्वीको एकपट्टिको भाग जम्मै देखिने गरी तस्बिर पनि खिचेका छन्। त्यो तस्बिरमा पृथ्वी गोलाकार भएको देखिएको छ। उनीहरूले त्यहाँ खिचेका तस्बिरहरू अहिले हामीले यदि इन्टरनेटमा खोज्यौँ भने त्यो तस्बिरहरू पाउँछौँ। त्यो तस्बिरमा पृथ्वीको आकार गोलाकार देखिएको छ, ठ्याक्कै गोलो चाहिँ छैन। अनि सबै ग्रह र उपग्रहहरू जुन पृथ्वीसँगै बने, तिनीहरूको आकार पनि गोलाकार नै छ। ती पृथ्वी जस्तै गोलाकार आकारमा छन्। त्यसकारण पृथ्वी पनि गोलाकार नै होला भन्ने कुरा हामी बुझ्न सक्छौँ। अनि यदि हामी अहिले बसेको ठाउँबाट पूर्व वा पश्चिम दिशातर्फ निरन्तर हिँडिरह्यौँ भने कहाँ पुग्छौँ होला? सम्झिनुहोस् त एकपटक। भाइ बहिनीहरू जहाँ हुनुहुन्छ त्यहाँबाट कि त पूर्व दिशातिर अथवा कि त पश्चिम दिशातिर कुनै दिशातिर निरन्तर हिँड्नुभयो, वर्षौँ हिँड्नुभयो भने कहाँ पुगिन्छ होला? अचम्म। हामी हिँड्दै गयौँ, निरन्तर हिँड्दै गयौँ भने धेरै वर्षपछि त हामी त त्यही ठाउँमा पो आइपुग्दा रहेछौँ। यो अभ्यास पनि भइसकेको कुरा हो भाइ बहिनीहरू। त्यसकारण पृथ्वी गोलो थिएन भने त हामी त त्यसरी हामी अहिले बसेकै ठाउँमा त आइपुग्दैन थियौँ होला। यसरी हेर्दा चारपाटे थियो भन्ने एकपटक सम्झौँ त। ठ्याक्कै हाम्रो विद्यालयमा भएको बोर्ड जस्तो अथवा हाम्रो घरमा भएको टेबल जस्तो। त्यो भए त हामी जाँदै गर्दा एक ठाउँमा त पृथ्वी सकिन्थ्यो होला नि त, होइन? तर पृथ्वी गोलाकार भएको कारणले पृथ्वी जति घुमे पनि टुङ्गिँदैन। हामी आज यहाँबाट हिँड्न सुरु गऱ्यौँ भने धेरै वर्षपछि हामी यहीँ आइपुग्छौँ। यस कारणले पनि पृथ्वी गोलो छ। अब भाइ बहिनीहरूलाई लाग्ला पूर्व पश्चिम घुम्दा मात्रै यहाँ आइपुगिन्छ त, उत्तर दक्षिण घुम्दा चाहिँ आइपुगिँदैन त? उत्तर दक्षिण घुम्दा पनि आइपुगिन्छ। पृथ्वी त गोलो छ, तर उत्तर दक्षिणमा चाहिँ उत्तरमा उत्तर ध्रुव र दक्षिणमा दक्षिणी ध्रुव पर्छ र उत्तरी ध्रुव र दक्षिणी ध्रुव चाहिँ अत्यन्तै चिसो ठाउँ हुने भएको कारणले यो चाहिँ हामीले त्यो ध्रुवको बाटोको कुरा चाहिँ भाइ बहिनीहरूलाई ध्रुवबाट हिँड्दा आइपुगिन्छ भनेर भनियो भने त चिसो होला। त्यसकारण भाइ बहिनीहरूलाई चिसोको बाटो भन्दा पनि सहज तरिकाले जान सक्ने पूर्व पश्चिमको बाटोकै कुरा गरेको हो।
यो चाहिँ अघि हामीले भनेका थियौँ नि, पृथ्वीको तस्बिर अन्तरिक्षबाट खिचेको, अन्तरिक्षतिर जाने यात्रुहरूले खिचेको तस्बिर चाहिँ यस्तो देखिएको छ। यो वरिपरिको चाहिँ वायुमण्डल हो। पृथ्वीको आसपासमा वरिपरि पनि जो पृथ्वीभन्दा बाहिर, सतहभन्दा बाहिर एउटा हावाको तह छ, यसलाई हामी वायुमण्डल भन्छौँ। त्यो वायुमण्डल सहित पृथ्वीको चित्र चाहिँ यस्तो देखिँदो रहेछ अन्तरिक्षबाट खिच्दा। त्यसकारण पनि पृथ्वी गोलाकार छ भनेर भन्न सक्छौँ। अर्को एउटा प्रमाण चाहिँ भाइ बहिनीहरू, अब एउटा हिसाब गर्नुपर्ने भयो हामीले। हेर्नुहोस् है, पृथ्वीको उत्तर दक्षिण व्यास 12,713 किलोमिटर छ भनेर पत्ता लगाइएको छ। व्यास भनेको चाहिँ पृथ्वीलाई उत्तर र दक्षिण, उत्तर बिन्दुदेखि फेरि आधा उत्तरदेखि फेरि त्यो उत्तरसम्म आइपुग्दा कति किलोमिटर हुन्छ होला त भनेर नाप्दा पृथ्वीको ठ्याक्कै लम्बाइ उत्तर दक्षिण व्यास 12,713 किलोमिटर रहेछ भने पूर्व र पश्चिम त्यसरी नै नाप्दा 12,756 किलोमिटर भएछ। हेर्नुहोस् है, चित्रमा हेर्नु है त, उत्तर दक्षिणको व्यास चाहिँ 12,713 किलोमिटर, पूर्व पश्चिमको व्यास चाहिँ 12,756 किलोमिटर। पूर्व पश्चिम बढिरहेछ कि उत्तर दक्षिण बढिरहेछ भन्दा पूर्व पश्चिम बढिरहेछ भनेको यहाँ हेर्नुहोस् है, उत्तर र दक्षिणको व्यास चाहिँ 12,713 किलोमिटर, उत्तर दक्षिण यहाँबाट यहाँसम्मको पृथ्वीको पुरा, हामीले यो त एकपट्टि मात्रै देखिएको छ, पृथ्वी त गोलाकार छ, उता अर्कोपट्टि पनि यस्तै भाग छ। यसरी उतापट्टिदेखि यहाँसम्म सबै नाप्दा यसको व्यास चाहिँ 12,713 किलोमिटर हुने रहेछ भने पूर्व पश्चिम, यो पूर्व पश्चिम व्यास चाहिँ 12,756 किलोमिटर रहेछ भनेपछि यो उत्तर दक्षिण भन्दा पृथ्वीको यो पूर्व पश्चिमको व्यास चाहिँ बढिरहेछ भनेको यताको फैलावट चाहिँ बढिरहेछ, यता चाहिँ पृथ्वी अलिक बढी फैलिएको रहेछ भनेपछि यो भाग चाहिँ अलिक सानो, यो भाग ठुलो भएपछि पृथ्वी थेप्चिए जस्तो देखिँदो रहेछ। 43 किलोमिटर त यो भाग बढिरहेछ, त्यसकारण पृथ्वी ठ्याक्कै गोलो हुन्थ्यो भने त यता 12,713 किलोमिटर थियो भने उत्तर दक्षिण, पूर्व पश्चिम पनि त्यति नै हुनु पर्थ्यो। जब पूर्व पश्चिममा 43 किलोमिटर यसको क्षेत्रफल बढी छ भने, यो व्यास बढी छ भने चाहिँ पक्कै यता थेप्चिएको हुनुपर्छ भन्ने यो चाहिँ पत्ता लगाएको तथ्य हो। त्यसकारण पृथ्वी पुरै गोलो चाहिँ छैन, तर गोलाकार अलिअलि थेप्चिएको जस्तो छ भन्ने कुरा यसरी बुझिन्छ विद्यार्थी भाइ बहिनीहरू। अब पृथ्वी गोलाकार छ भनेर त हामीले भन्यौँ। पृथ्वी गोलाकार हुँदा परिणाम चाहिँ के छ त, यसको नतिजा के छ? गोलाकार हुँदाखेरि हामीले के कस्ता कुराहरू महसुस गर्न पाउँछौँ, के कस्ता विशेषताहरू हामीले देख्ने, सुन्ने गरेका छौँ, भोग्ने गरेका छौँ, ती कुराहरू हामीले हेरौँ है त। पृथ्वी गोलाकार हुँदा पहिलो कुरा चाहिँ, पृथ्वी गोलाकार हुँदा दिन र रात हुँदो रहेछ। दिन र रात भाइ बहिनीहरूलाई थाहा छ, दिन कसरी हुन्छ, रात कसरी हुन्छ भन्ने कुरा चाहिँ भाइ बहिनीहरूलाई अब हामी छलफल गर्छौँ। दिन भनेको दिउँसो उज्यालो हुने समय दिउँसो दिन हो भने अँध्यारो हुने समय रात हो। पृथ्वी गोलाकार भएका कारणले दिन र रात भएको भनेर भनिन्छ। त्यो मैले भाइ बहिनीहरूलाई चित्र पनि देखाउँछु। हेर्नुहोस् त, पृथ्वीको सबै भागमा सधैँभरि सूर्यको उज्यालो पर्दैन। एकातर्फ पृथ्वी सूर्यको उज्यालो पर्दै गर्दा अर्कोतर्फ त यही उज्यालो परेको खण्डमा मात्रै उज्यालो पर्ने भयो, अर्को खण्डमा त छेकिने भयो। यसले छेक्छ र छेकिएपछि सूर्यको उज्यालो त पुग्दैन, उज्यालो नपुगेको ठाउँमा राति हुने भयो। यदि अहिले हामी बसिरहेको ठाउँ यो भाग हो भने हामीभन्दा अर्को भाग, यसको पछाडिपट्टिको भाग, पृथ्वीको पछाडिपट्टिको भाग चाहिँ अहिले पक्कै रात परेको हुनुपर्छ, किनभने अहिले हामीले सूर्यको उज्यालो देखिरहेका छौँ भने हामी जस्तै अर्को भागमा अर्कोपट्टि बस्ने मानिसहरूले सूर्यको प्रकाश अहिले पाइरहेका छैनन्। त्यसकारण गोलो भएको कारणले यो चाहिँ दिन र रात भएको हो। यदि पृथ्वी हामीले ओछ्याउने कपडा जस्तो थियो भने त दुवैतिर उज्यालो पुग्थ्यो है। अब हामी दिन र रात कसरी हुन्छ भन्ने कुरा, यो ग्लोबलाई हामीले पृथ्वी मान्छौँ भाइ बहिनीहरू, यो ग्लोबलाई हामी पृथ्वी मान्छौँ र हामीले एउटा आफैले सूर्य पनि लिएर आएको छु मैले। त्यो सूर्य त हामीले ल्याउन पक्कै सक्दैन होला, तर सूर्य जस्तै मान्ने टर्च लाइट पनि लिएर आएको छु। भाइ बहिनीहरूलाई कसरी एकतिर उज्यालो हुँदा अर्कोतिर कसरी अँध्यारो हुन्छ भन्ने कुरा हामीले यो ग्लोबलाई पृथ्वी मानेर हामी हेर्छौँ है त प्रयोगात्मक तरिकाबाट। यो भाइ बहिनीहरू हेर्नुहोस् त, यो भाग नेपाल हो। यो नेपाल चाहिँ हामी बसिरहेको ठाउँ हो। अहिले यो नेपालमा उज्यालो छ कि अँध्यारो छ हेर्नुहोस् त।
अहिले यो ग्लोबलाई पृथ्वी मान्दै गर्दा हामी बसेको ठाउँमा उज्यालो छ कि अँध्यारो छ त भाइ बहिनीहरूले पत्ता लगाउनु भयो कि यो उज्यालो समय हो, उज्यालो भनेको दिन हो। तर यहाँ दिन भइरहँदा, नेपालमा दिन भइरहँदा यसको अर्कोपट्टि पर्ने, पृथ्वीको अर्कोपट्टि पर्ने भागमा त यही पृथ्वीले छेकेको कारणले अँध्यारो भएको रहेछ। यहाँ घामको उज्यालो, सूर्यको उज्यालोको कारणले यहाँ हामीले दिन अहिले महसुस गरिरहेका छौँ भने यसको ठिक अर्कोपट्टि, पृथ्वीको ठिक अर्कोपट्टि चाहिँ घामको उज्यालो छेकिएको कारणले त्यहाँ अँध्यारो भएको रहेछ। अब पृथ्वी यसरी यहाँ नेपालमा घाम लागिरहेको, हामी बसेको ठाउँमा घाम लागिरहेको, दिन भइरहेको अहिलेको अवस्थामा बिस्तारै पृथ्वीको जुन गति छ दैनिक गति त यसरी पृथ्वी घुम्दै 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 जाँदा अब हेर्नुहोस् है, यो चाहिँ हामी बिहान थियौँ, अब बिहानदेखि फेरि घाम बिस्तारै बिस्तारै हामी सूर्य हामीबाट हट्दै गयो भनेको बेलुका हुँदै गयो, हामी बिस्तारै फेरि उता घुम्दै घुम्दै अर्को दिशातर्फ हामी गयौँ। अब नेपालमा पनि रात पर्यो, दिन भएको थियो रात पर्यो भनेपछि अब यो रात परेको अवधि चाहिँ 12 घन्टाको हुन्छ सामान्यतया भने दिन भएको अवधि चाहिँ 12 घन्टाको हुन्छ। यसरी 12 घन्टा दिन र 12 घन्टा रातको अवधिलाई हामी एक दिन भन्छौँ। अब नेपालमा अब बेलुका भयो, साँझ परेर अब फेरि अँध्यारो सुरु भयो। यसरी अँध्यारो हुँदै गर्दा अर्को भागमा जुन हिजो अँध्यारो परेको भाग थियो त्यहाँ चाहिँ उज्यालो भएको छ। फेरि हामी घुम्दै घुम्दै अगाडि आउँदै गयौँ। अब हामी आउँदै गर्दा फेरि हामी 24 घन्टामा त्यही ठाउँमा फेरि घुमेर आइपुगेका छौँ। यसरी पृथ्वीले आफूमै घुम्दै गर्दा दैनिक रूपमा एक फन्को लाउनलाई हामीले 24 घन्टा लाग्छ भनेका छौँ। त्यो 24 घन्टामा पृथ्वी घुमेर त्यही ठाउँमा आइपुग्ने रहेछ र एक दिनमा 12 घन्टा रातिको समय र 12 घन्टा दिनको समय हुने रहेछ। र अर्को कुरा, जतापट्टि घाम लागेको, सूर्य जतापट्टि लागेको हुन्छ, सूर्यको प्रकाश जतापट्टि हुन्छ त्यो ठाउँमा दिन र त्यही पृथ्वीले नै छेकेर अँध्यारो बनाएको अर्कोपट्टिको ठाउँमा, अर्कोपट्टिको स्थानमा, भागमा चाहिँ रात हुँदो रहेछ भन्ने कुरा हामीले यो अभ्यासबाट हेरौँ विद्यार्थी भाइ बहिनीहरू। त भाइ बहिनीहरू, हामीले दिन र रात कसरी हुन्छ भनेर एउटा प्रयोग गरेर पनि हेऱ्यौँ र यो चित्रबाट पनि दिन र रात हुने कुरा हामीले हेरिसकेका छौँ। पृथ्वी गोलो भएर, गोलाकार भएर घुमेको कारणले दिन र रात भएको हो। यदि गोलाकार भएको थिएन भने दिन र रात हुन सम्भव थिएन। त्यस्तै उत्तर वा दक्षिणतर्फ जाँदा पहिले देखिएका ताराहरू बिस्तारै हराउँदै जाने रहेछन् र नयाँ ताराहरू देखिँदा रहेछन्। यदि हामी यसरी हिँड्दै जाँदा पृथ्वीले नै छेकेर पुरा पहिले देखिएका ताराहरू चाहिँ पृथ्वीकै कारणले छेकिएर नदेखिने रहेछन् भने पहिले नदेखिएका ताराहरू देखिने रहेछन्। यो चाहिँ ब्रह्माण्डमा पनि त्यस्तो खालको हामीले हेर्दा पृथ्वीले नै छेकेर हामीभन्दा पछाडिको भाग त हामीले देख्दैनौँ नि त अगाडि बढ्दै जाँदा, हो त्यस्तो अवस्था चाहिँ आउँदो रहेछ। त्यस्तै हामी एकदम गहिरो ठाउँबाट अथवा होचो ठाउँबाट हेऱ्यौँ भने चाहिँ टाढा टाढाको वस्तु देखिँदो रहेनछ। तर हामी अलिक अग्लो ठाउँमा गएर हेऱ्यौँ भने चाहिँ टाढा टाढाको वस्तु पनि देखिँदो रहेछ। यस्तो हुनुको कारण चाहिँ पृथ्वी गोलो भएको कारणले हो। यदि भाइ बहिनीहरू एउटा परिकल्पना गरौँ त, यदि टेबलमा भाइ बहिनीहरू एउटा कुनाबाट अर्को कुनासम्म टेबलको हेर्नुभयो भने सबै देखिन्छ है। तर यदि त्यही टेबललाई गोलाकार एउटा भकुण्डोको रूपमा हेर्ने हो भने सबै भाग त देखिँदैन। हामी यदि त्यो भकुण्डोलाई अझै माथि उचाइमा गएर हेरौँ भने जति बढी उचाइमा गएर हेर्छौँ त्यति बढी भाग देखिन्छ। अघि हामीले अन्तरिक्षबाट पृथ्वीको आकार हेरेका थियौँ नि, पृथ्वीको धेरै भाग अन्तरिक्षबाट खिच्न सकिएको थियो। यसको कारण पनि यदि गोलो नभएको भए, चारपाटे भएको भए अथवा लामो भएको भए चाहिँ हामीले एउटै सतहबाट पनि पृथ्वीको धेरै भाग देख्न सक्थ्यौँ। तर गोलो भएको कारणले माथि उचाइमा जाँदा मात्रै हामी धेरै भाग देख्न सक्छौँ, तर सतहबाट चाहिँ हामीले धेरै भाग देख्न सक्दैनौँ। त्यस्तै ध्रुवीय भागमा बढी र भूमध्य रेखीय भागमा कम गुरुत्वाकर्षण हुन्छ भनेको पृथ्वीले हरेक वस्तुलाई आफ्नो केन्द्रतिर तान्छ। यो चाहिँ पृथ्वीको आफ्नो विशेषता, गुण अथवा विशेषता हो। कुनै सामान भाइ बहिनीहरूले सम्झिनु भएको छ नि, कुनै सामान यदि हामीले माथिबाट झार्यौँ भने त्यो पृथ्वीतिरै खस्छ। पृथ्वीतिर खस्नु भनेको पृथ्वीले हरेक सामानलाई आफूतिर तान्नु हो। यसरी पृथ्वीले तान्दा जुन भागलाई, जुन वस्तुलाई पृथ्वीले आफ्नो केन्द्रतर्फ तान्छ त्यो केन्द्रको तौल नै पृथ्वीले तानेको त्यो शक्ति हो। त्यसकारण ध्रुवीय भागमा चाहिँ कुनै पनि वस्तुको तौल बढी हुँदो रहेछ र भूमध्य रेखीय भागमा भनेको मध्य भागतिर चाहिँ वस्तुको तौल कम हुँदो रहेछ। हेर्नुहोस् है,
कुनै पनि वस्तुको तौल ध्रुवीय क्षेत्रमा बढी र भूमध्य क्षेत्रमा कम हुन्छ भनेर भनियो। यसलाई एउटा चित्र मार्फत पनि हेरौँ है त। यो चित्र हेर्नुहोस् है, यो चाहिँ ध्रुव हो, यो चाहिँ उत्तरी ध्रुव, यो दक्षिणी ध्रुव हो। यो ध्रुवमा चाहिँ तौल बढी हुन्छ र यो चाहिँ मध्य इक्वेटोरियल भन्छ यसलाई। भाइले हेर्नुहोस् त, यो चाहिँ भूमध्य रेखीय क्षेत्र हो। यो बिचको भाग जुन रेखा छ, यो बिचको रेखाले पृथ्वीलाई दुई भागमा बाँडेको छ। यो चाहिँ मध्यबिन्दु हो। यो मध्यबिन्दु भएको ठाउँमा चाहिँ तौल कम हुन्छ। किन यस्तो भएको होला भन्दा हामीले अघि 43 किलोमिटरको कुरा गरेका थियौँ नि। यहाँ चाहिँ केन्द्रसँग यो भागको दूरी चाहिँ नजिक छ र यो भागको दूरी चाहिँ कम छ। यो भागको दूरी धेरै भएको कारणले यसको शक्ति कम भएको छ। केन्द्रले आफूतिर तान्ने शक्ति यो अलिकति भए पनि क्षेत्रफल अलिकति दूरी बढी भएको कारणले यहाँ चाहिँ अलिकति काम तान्नका लागि, पृथ्वीले आफ्नो केन्द्रतर्फ तान्नका लागि शक्ति यति भाग 43 किलोमिटरको अन्तर परेको कारणले यो भागमा चाहिँ कम तौल हुने भयो। पृथ्वीको आफूतर्फ तान्ने शक्ति कमजोर भएका कारणले भने यहाँ चाहिँ बढी तौल हुने भयो। यो चाहिँ पृथ्वीको यो ध्रुवतिर थेप्चिएको र यता चाहिँ यो मध्य भागमा भूमध्य रेखीय क्षेत्रमा फैलिएको कारणले ध्रुवीय भागमा बढी र भूमध्य रेखीय भागमा चाहिँ कम गुरुत्वाकर्षण शक्ति भएको हो भनेर हामीले हेर्यौँ। अब पृथ्वीका यी विभिन्न विशेषताहरू हेर्यौँ हामीले। पृथ्वी गोलाकार भएका कारणले विभिन्न परिणामहरू आएका कुरा हेर्यौँ। पृथ्वीकोमा दिन र रात हुँदो रहेछ, त्यस्तै ताराहरू पहिले देखेका ताराहरू हराउँदै जाने, नयाँ ताराहरू देखिँदै जाने, त्यस्तै पृथ्वीको सतहमा बस्दा चाहिँ हामीले थोरै भाग मात्रै देखिने र अलिक उचाइको अग्लो ठाउँमा गएर हेर्दा चाहिँ धेरै ठाउँहरू देखिने, त्यस्तै ध्रुवीय र भूमध्य रेखीय क्षेत्रमा तौल फरक पर्ने कुरा पनि हामीले गऱ्यौँ। अब हामी पृथ्वीका 4 गोलार्धहरूको कुरा गर्छौँ है भाइ बहिनीहरू। गोलार्ध भनेको गोलो आधा, पृथ्वी गोलो छ त्यसको आधा भागलाई हामी गोलार्ध भन्यौँ हैन त। अब हेर्नुहोस् है, यो पृथ्वी हो भन्ने मान्ने हो भने यसलाई दुई भागमा बाँडौँ न त, उत्तरको आधा भाग र दक्षिणको आधा भाग। उत्तरको आधा भागलाई हामी उत्तरी गोलार्ध भन्छौँ र दक्षिणको आधा भागलाई दक्षिणी गोलार्ध भन्छौँ। त्यसै गरी यो उत्तरी र दक्षिणी गोलार्धको कुरा हेर्नुहोस् त। पृथ्वी भयो उत्तरतिरको भाग उत्तरी गोलार्ध, यसलाई नर्दर्न हेमिस्फियर पनि भनियो भने दक्षिणतिरको भाग चाहिँ दक्षिणी गोलार्ध भयो, यसलाई साउदर्न हेमिस्फियर पनि भनिन्छ। त्यसै गरी यो भाग हेर्नुहोस् त, यो भाग पृथ्वीको यही पृथ्वीलाई हामीले अघि उत्तर र दक्षिण छुट्याउनलाई मध्य भागमा काटेका थियौँ भने अब चाहिँ हामी पूर्व र पश्चिम छुट्याउनलाई अर्को मध्य भागमा ठाडो गरी काट्छौँ। यसरी गर्दा यतापट्टिको भाग चाहिँ पश्चिमी गोलार्ध भयो भने यतापट्टिको भाग चाहिँ पूर्वीय गोलार्ध भयो। भनेपछि उत्तरी गोलार्ध, दक्षिणी गोलार्ध, पूर्वी गोलार्ध र पश्चिमी गोलार्ध गरेर पृथ्वीका 4वटा गोलार्धहरू रहेका छन्। अब पृथ्वीको उत्तरी बिन्दुलाई उत्तरी ध्रुव भनिदो रहेछ है। हामीले यो उत्तरी ध्रुवको कुरा हामीले अघि गऱ्यौँ, उत्तरी गोलार्धको कुरा गऱ्यौँ। उत्तरी गोलार्धको एउटा बिन्दुमा रहेको, उत्तरी ध्रुवको बिन्दुमा रहेको, उत्तरी बिन्दुमा रहेको जुन भाग छ त्यसलाई चाहिँ उत्तरी ध्रुव र दक्षिणी बिन्दुमा रहेको भागलाई दक्षिणी ध्रुव भनिदो रहेछ। यो हामी अहिले चित्रमा पनि हेर्छौँ। उत्तरी बिन्दु र दक्षिणी बिन्दुलाई जोड्ने ठाडो रेखालाई प्रधान मध्याह्न रेखा भनिन्छ। उत्तरी बिन्दु र दक्षिणी बिन्दुलाई जोड्ने एउटा ठाडो रेखा, काल्पनिक रेखा एउटा कोरिएको हुन्छ, त्यसलाई चाहिँ प्रधान मध्याह्न रेखा भनिन्छ। यो चाहिँ पृथ्वीको ठिक मध्य भागबाट काल्पनिक रूपमा कोरिएको हुन्छ। यसलाई चाहिँ बेलायतको ग्रिनविच भन्ने ठाउँबाट पार गरेर गएको मानिन्छ। त्यसकारण यसलाई अङ्ग्रेजीमा ग्रिनविच मिन टाइम अथवा GMT पनि भनेर चिनिन्छ। त्यस्तै पृथ्वीको मध्य भागमा पर्ने गरी पूर्व पश्चिम तानिएको रेखालाई भूमध्य रेखा भनिन्छ। अब यो कुरा हेर्नु है, प्रधान मध्याह्न रेखा भनेको हामीले यो उत्तरी बिन्दु भन्यौँ र यो चाहिँ दक्षिणी बिन्दु भन्यौँ। यो उत्तरी बिन्दु उत्तरी ध्रुव र दक्षिणी बिन्दुलाई दक्षिणी ध्रुव भनियो। यो दुईटा बिन्दुलाई जोड्ने गरी तानिएको, उत्तर दक्षिण गरेर तानिएको रेखालाई हामी प्रधान मध्याह्न रेखा भनेर भन्छौँ। त्यस्तै पृथ्वीको मध्य भागमा पर्ने गरी पूर्व पश्चिम तानिएको, हेर्नुहोस् है, यो भाग पूर्वदेखि पश्चिमसम्म तानिएको यो काल्पनिक रेखालाई हामी भूमध्य रेखा भनेर भन्दा रहेछौँ। त्यसकारण प्रधान मध्याह्न रेखा उत्तर दक्षिण तानिदो रहेछ भने भूमध्य रेखा चाहिँ पूर्वबाट पश्चिमसम्म तानिदो रहेछ, दुवै मध्य भागमा तानिने भए। यसले पृथ्वीलाई 4 गोलार्धमा छुट्याउँछ। यो पूर्वी गोलार्ध, यो पश्चिम गोलार्ध, यो उत्तरी गोलार्ध र यो दक्षिणी गोलार्ध।
अब भाइ बहिनीहरूलाई मैले अभ्यासका लागि केही प्रश्नहरू राखेको छु। ती प्रश्नहरूमा छलफल गरौँ। पृथ्वीको उत्पत्ति वर्ष पहिले भएको मानिन्छ। भाइ बहिनीहरूले यसको उत्तर भन्नुपर्ने हुन्छ। कति वर्ष पहिले? ब्रह्माण्डमा जम्मा कतिवटा ग्रहहरू छन्? भाइ बहिनीहरूले यसको पनि जवाफ दिनुपर्ने हुन्छ। पृथ्वीको कुल क्षेत्रफल 50 करोड र केही लाख पनि थियो है अघि हामीले छलफल गर्दै गर्दा। त्यो भाइ बहिनीहरूले भन्नुपर्छ। पृथ्वीको करिब प्रतिशत जमिनको भाग र प्रतिशत पानीको भाग छ। पृथ्वीमा कति प्रतिशत जमिन र कति प्रतिशत पानी छ? वस्तुको तौल ध्रुवीय क्षेत्रमा बढी र भूमध्य क्षेत्रमा चाहिँ यो त अनुमान गरिसक्नु भयो होला। उत्तरी बिन्दु र दक्षिणी बिन्दुलाई जोड्ने ठाडो रेखालाई के रेखा भनिन्छ? त्यस्तै पृथ्वीको मध्यभागमा पर्ने गरी पूर्व र पश्चिम तानिएको रेखालाई के रेखा भनिन्छ? भाइ बहिनीहरूले अनुमान गर्नुहोस् त। ल, पहिलो पृथ्वीको उत्पत्ति 4.5 अर्ब वर्ष पहिले भएको रहेछ। भाइ बहिनीहरूको अनुमान पक्कै मिल्यो होला। ब्रह्माण्डमा जम्मा 8वटा ग्रहहरू छन्। पृथ्वीको कुल क्षेत्रफल 50 करोड 97 लाख वर्ग किलोमिटर छ। पृथ्वीमा करिब 29% जमिनको भाग छ र पानीको भाग चाहिँ 71% छ। वस्तुको तौल ध्रुवीय क्षेत्रमा बढी र भूमध्य क्षेत्रमा पक्कै पनि भाइ बहिनीले अनुमान गरिसक्नु भएको छ कम हुन्छ। उत्तरी बिन्दु र दक्षिणी बिन्दुलाई जोड्ने ठाडो रेखालाई प्रधान मध्याह्न रेखा भनिन्छ। यसलाई ग्रिनविच मिन टाइम पनि भनिन्छ, अथवा यो चाहिँ बेलायतको ग्रिनविच भन्ने ठाउँलाई पार गरेर खिचिएको छ भनेर पनि हामीले अघि भन्यौँ। त्यस्तै पृथ्वीको मध्यभागमा पर्ने गरी पूर्व पश्चिम तानिएको रेखालाई भूमध्य रेखा भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू, अहिले भाइ बहिनीहरूले जुन अभ्यास गर्नुभयो यस्तै अभ्यास प्रश्नहरू भाइ बहिनीहरू आफै सिर्जना गरेर पनि गर्न सक्नुहुन्छ। त आजको पाठ हामीले यो पृथ्वीको परिचयको खण्डको पाठमा हामीले के कुरा छलफल गऱ्यौँ भाइ बहिनीहरू एकपटक सम्झिनुहोस् है त। सबैभन्दा पहिला हामीले पृथ्वी भनेको के, पृथ्वी वास्तवमै हामीले अहिले जुन ठाउँमा पृथ्वीमा हामी बसेका छौँ त्यो पृथ्वी बसेको कुरा पनि हामीले धेरै कुरा जानेका छैनौँ। त्यसकारण यसको परिचय, यो कत्रो छ, कस्तो छ, यसको आकार प्रकार कस्तो छ भन्ने कुरा हामीले सबैभन्दा पहिला त्यो विषयमा बुझ्छौँ भन्ने कुरा गऱ्यौँ। पृथ्वी उत्पत्ति हुनुभन्दा पहिला सूर्यको उत्पत्ति भएको रहेछ र सूर्यबाट छुट्टिएर पृथ्वी र अन्य ग्रहहरूको उत्पत्ति भएको रहेछ 4.5 अर्ब वर्ष पहिले भन्ने कुरा पनि हामीले छलफल गऱ्यौँ। त्यसै गरी एउटा हाम्रो परिवार भए जस्तै सौर्य परिवार भन्ने पनि अर्को एउटा परिवार रहेछ। त्यसको मूलीको रूपमा सूर्य रहेछ र सूर्यको आसपास वरिपरि घुम्ने अन्य पृथ्वी लगायत 8वटा ग्रहहरू रहेछन् भनेर हामीले ती ग्रहको नाम पनि हेऱ्यौँ। त्यसै गरी पृथ्वीमा हामीले अहिले हेर्दा चाहिँ जमिनको भाग बढी जस्तो देखिन्छ, तर वास्तवमा चाहिँ पृथ्वीमा जमिनको भाग धेरै कम र पानीको भाग बढी रहेछ भन्ने कुरा पढ्यौँ। यसमा पृथ्वीमा जमिनको भाग जम्मा 29% र पानीको भाग चाहिँ 71% रहेको कुरा पनि हामीले थाहा पायौँ। अनि पृथ्वीको आकार ठ्याक्कै भकुण्ड जस्तो गोलो नभएर सुन्तला जस्तो थेप्चिएको रहेछ भन्ने कुरा पनि थाहा पायौँ। अनि यो पृथ्वी ठ्याक्कै गोलो चाहिँ छैन है, सुन्तला जस्तो थेप्चो आकारको छ भन्ने कुराका विभिन्न प्रमाणहरू रहेछन्। अन्तरिक्ष यात्रीहरूले अन्तरिक्षबाट खिचेका फोटाहरूमा पनि उनीहरूले पठाएको तस्बिरमा पनि पृथ्वी गोलाकार नै देखिएको रहेछ। त्यस्तै अन्य विभिन्न कारणहरूले पृथ्वी गोलाकार छ भन्ने कुरा हामीले हेऱ्यौँ। हामी अहिले बसेको ठाउँबाट निरन्तर रूपमा हिँड्दै गयौँ भने हामी कुनै न कुनै दिन अहिले हामी बसेकै ठाउँमा पुनः फर्केर आइपुग्छौँ भन्ने कुरा पनि हेऱ्यौँ। त्यस्तै पृथ्वीको ध्रुवीय खण्ड, ध्रुवीय भाग अलिक थेप्चिएको कारणले यसको जुन पूर्व पश्चिमको भाग छ त्यो पूर्व पश्चिमको भाग चाहिँ थेप्चिएको र त्यहाँ चाहिँ 43 किलोमिटर त्यसको व्यास बढी भएको भन्ने कुरा पनि हामीले यसको गणना गरेर हेऱ्यौँ, जसमा उत्तर दक्षिण व्यास 12,713 किलोमिटर र पूर्व पश्चिम व्यास चाहिँ 12,756 किलोमिटर रहेको र त्यसमा पूर्व पश्चिम व्यास 43 किलोमिटर बढी रहेको भन्ने कुरा पनि थाहा पायौँ। त पृथ्वीको बारेमा अन्य कुराहरू भाइ बहिनीहरूले अन्य स्रोतहरूबाट पनि हेरेर थप कुराहरू बुझ्नुहोस् र नबुझ्ने अरू साथीहरूलाई र आफन्तहरूलाई पनि बुझाइदिनुहोस्। आजलाई यति नै, नमस्कार।